चाहिँ हामीले Django कसरी इन्स्टल गर्ने भर्चुअल इन्भाइरोमेन्टमा र भर्चुअल इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने भनेर हेरेको थियौँ र आजबाट चाहिँ हामी Django-को क्लास स्टार्ट गर्छौँ र आज चाहिँ डे फर्स्टमा चाहिँ हामीले Django-मा कसरी प्रोजेक्ट क्रिएट गर्ने र प्रोजेक्ट क्रिएटपछि हामीले एप कसरी क्रिएट गर्ने एन्ड देन हामी के हेर्छौँ त Django-मा सिम्पल हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने र हामीले प्रोजेक्टलाई कसरी रन गराउने भन्ने कुरा चाहिँ हेर्छौँ र फर्स्टमा चाहिँ म कमान्ड प्रम्प्ट ओपन गर्छु cmd। लास्ट टाइम हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेको थियौँ। आज हामी के गर्छौँ त एउटा डिरेक्टरी बनाउँछौँ हाम्रो प्रोजेक्टको लागि। यहाँनिर चाहिँ जस्ट एउटा कमान्ड छ mkdir। त्यसपछि यहाँनिर कुनै पनि नाम दिन सक्नुहुन्छ, जस्तो कि एउटा अब पाइथन Django भनेर एउटा किन दिन सकिन्छ। त्यो गरेपछि यसलाई इन्टर दाबेपछि हाम्रो प्रोजेक्ट आउँछ है त। जस्तो कि मैले mkdir गरेँ अनि ओके सो Django पाइथन प्रोजेक्ट भनेर गरेँ मैले है। यो चाहिँ एउटा डिरेक्टरीको नाम दिएँ मैले। सो अब म यहाँभित्र जानु पर्यो भने चाहिँ cd Django डिरेक्टरी गरेपछि अब यहाँ Django प्रोजेक्ट भनेर आयो। Django पाइथन टाइप गरेर चाहिँ मैले ट्याब प्रेस गर्ने बित्तिकै चाहिँ यो हाम्रो आएको छ अनि यसलाई चाहिँ मैले इन्टर दाबेँ। अब म चाहिँ के गर्दा यो फोल्डरभित्र गएको छु अनि यहाँ dir भन्ने एउटा कमान्ड छ। dir हेर्यो भने चाहिँ अहिले हाम्रो केही छ त 0 बाइटको फाइलहरू छ, फाइलहरू छैन। अनि सो अब हामीले यहाँनिर प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ के गर्छौँ भन्दा चाहिँ फर्स्टमा चाहिँ हामीसँग यहाँ के छ तपाईँको भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ हामी इन्टर गरेको छैनौँ। सो भर्चुअल इन्भाइरोमेन्ट इन्टर गर्नको लागि चाहिँ वर्क अन टेस्ट गर्ने। लास्टमा हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेको थियौँ टेस्ट। सो टेस्टभित्र गएपछि अब हामी बल्ल भर्चुअल इन्भाइरोमेन्ट गऱ्यौँ, किन Django चाहिँ हामीले कहाँ इन्स्टल गरेको छ, भर्चुअल इन्भाइरोमेन्टमा इन्स्टल गरेको छ। सो हामी कहाँ गयौँ त भर्चुअल इन्भाइरोमेन्टमा गयौँ। अब हामीले प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ सिम्पल के गर्ने त Django-admin स्पेस स्टार्ट प्रोजेक्ट। अब प्रोजेक्टको नाम चाहिँ मैले के दिन्छु डेमो भनेर दिएँ एउटा है। सो यो कमान्ड लाइन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। Django-admin स्टार्ट प्रोजेक्ट डेमो भनेर चाहिँ यसलाई मैले इन्टर दाबेँ। इन्टर दाबेपछि हाम्रो प्रोजेक्ट क्रिएट भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ फेरि म के गर्छु dir गर्छु। सो dir गर्दाखेरि चाहिँ यहाँ हामीले के दिन सकिन्छ त एउटा डेमो भन्ने फाइल क्रिएट भइसकेको छ है। अब यो डेमो फाइल चाहिँ हाम्रो क्रिएट भएको चाहिँ त्यहाँ हाम्रो यो फोल्डर कहाँ छ भन्दा चाहिँ सी ड्राइभको युजर छ, युजरभित्र एडमिन छ, एडमिनभित्र एउटा Django पाइथन प्रोजेक्ट भन्ने छ, त्योभित्र चाहिँ हाम्रो डेमो भन्ने क्रिएट गरेको छ। सो मैले cd डेमो गर्छु। म अब प्रोजेक्टभित्र छिरेँ अनि अब प्रोजेक्टभित्र छिरिसकेपछि हाम्रो के भयो भन्दाखेरि चाहिँ म चाहिँ अब Django-को एउटा प्रोजेक्ट क्रिएट गरेर त्यो प्रोजेक्टभित्र छिरेँ है। सो अब मैले यसलाई चाहिँ भिजुअल स्टुडियोमा हेर्नको लागि चाहिँ cod कोड अनि डट स्पेस दिएर डट टाइप गऱ्यो भने चाहिँ यो हाम्रो फाइललाई चाहिँ यो डिरेक्टरीलाई चाहिँ कहाँ ओपन गरिदिन्छ भन्दा चाहिँ भिजुअल स्टुडियोमा ओपन गर्छ। ओके ओपन भइरहेको छ। यस सो फाइनली हाम्रो यो ओपन भएको छ र ओपन हेर्दा चाहिँ हाम्रो यो माथि डेमो भन्दा चाहिँ यसरी आउँछ है यसको। सो माथि यो डेमो भनेर आएछ अनि यो डेमो भित्र चाहिँ फेरि हाम्रो यो किन भन्दा माथि डेमो क्यापिटल लेटरमा आएछ भन्दा यो चाहिँ हाम्रो प्रोजेक्टको नाम हो डेमो र डेमो प्रोजेक्टभित्र पनि यसले एउटा सब फोल्डर प्रोजेक्ट बनाएको छ जुन भित्र चाहिँ हाम्रो सेटिङ सेट हुन्छ। जस्तै यहाँ एउटा तपाईँको इनिट पाई छ, ASGI पाई, सेटिङ डट पाई, URS डट पाई, WSIGI पाई अनि यो हाम्रो म्यानेज डट पाई भन्ने चाहिँ एउटा बाहिर नै हाम्रो एउटा फाइल बनेको छ जुन म्यानेज डट पाईले चाहिँ हामीले के गर्छौँ त प्रोजेक्टलाई रन गराउनको लागि चाहिँ हामी यो फोल्डर यो फाइलको युज गरेर चाहिँ हामी प्रोजेक्टलाई रन गराउँछौँ। अब अहिले हामीले यहाँ यति मात्रै क्रिएट भएको छ। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ एप क्रिएट गर्नु पर्यो भने चाहिँ अब हामीले यो यसको कमान्ड लाइनबाटै पनि गर्न सकिन्छ, नत्र भने चाहिँ यही विन्डोजको टर्मिनलबाट पनि गर्न सक्ने भयो। अब यसको लागि चाहिँ मैले फेरि म पहिला के गर्नु पर्यो त प्रोजेक्ट क्रिएट गरिसकेपछि पहिला त्यो प्रोजेक्टभित्र छिर्नु पर्यो जुन यो कमान्ड लाइनले दियो। त्यसपछि गएर मैले यसलाई भिजुअल स्टुडियोमा खोलेँ। फेरि म कहाँ छु त अहिले यो प्रोजेक्ट फोल्डरभित्रै छु। यो हाम्रो यो डिरेक्टरी भनेको Django पाइथन प्रोजेक्टभित्र डेमो भन्ने Django प्रोजेक्ट क्रिएट गरेको छ। अब त्योभित्र चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि पाइथनको चाहिँ एप क्रिएट गर्नुभयो। एप भनेको चाहिँ जस्तो प्रोजेक्ट भनेको चाहिँ एउटा के भयो भन्दाखेरि जस्तै इकमर्स वेबसाइट भयो है। सो सपोज हामी चाहिँ एउटा इकमर्स वेबसाइट बनाउन गइरहेको छौँ भने चाहिँ अब इकमर्स वेबसाइटभित्र चाहिँ एपहरू त डिफ्रेन्ट हुने भयो नि त। सो प्रोजेक्ट चाहिँ हाम्रो के भयो त इकमर्स भयो मेन चाहिँ। अब तर हामी त्योभित्र के हुने भयो त जस्तो कि एपहरू डिफ्रेन्ट हुने भयो। जस्तै एउटा एप भनेको चाहिँ एउटा कार्ड फङ्सनालिटी ह्यान्डल गर्नको लागि भयो होइन। एउटा एप भनेको जस्तै सपिङको प्रोडक्टहरू डिस्प्ले गराउनको लागि एउटा एप बनाउन सकिन्छ। अनि अर्को एप भनेको चाहिँ के भयो भन्दाखेरि जस्तो कि हामी त्यो हाम्रो ट्रान्जेक्सनहरूको लागि होइन चेकआउटको लागि बनाउन सक्यो। अनि अर्को एप भनेको युजर लगइन लगआउट सिस्टमको लागि बनाउन सक्यो भने चाहिँ हामीसँग धेरैवटा एपहरू चाहिँ क्रिएट गर्न सकिन्छ।
सो अहिले हामीले सिम्पलको लागि चाहिँ एउटा एप क्रिएट गर्छौँ। एप क्रिएट गर्नुको लागि चाहिँ सिम्पल के गर्नु पर्दैन, हामीले पाइथन गरे नि हुन्छ, नत्र भने पाई मात्रै गर्दा नि हुन्छ। पाई म्यानेज डट पाई। अब हामी कसलाई युज गर्छौँ त, म्यानेज डट पाईलाई यहाँनिर युज हुन्छ प्रोजेक्ट एप क्रिएट गर्न। पाइथन, यो पाई भनेको पाइथन लेख्दा नि हुन्छ, म्यानेज डट पाई एसटिआरटी स्टार्ट एप। अब एपको नाम के दिने मैले एकछिनको लागि चाहिँ क्याल्क भनेर दियो भने चाहिँ यो हाम्रो के भयो त, एप क्रिएट भएको छ है। ल सो फाइनली अब एप चाहिँ क्रिएट कसरी भयो हेर्नको लागि चाहिँ हामी भिजुअल स्टुडियोमा जाउँ र भिजुअल स्टुडियोमा जाने बित्तिकै यहाँनिर हामी के देख्न सक्छौँ, क्याल्क भन्ने एप आइसकेको छ। हो यो एपभित्र चाहिँ हाम्रो के छ त, डिफ्रेन्ट फाइलहरू चाहिँ क्रिएट हुन्छ। एउटा माइग्रेसन गर्नुपर्ने हुन्छ, माइग्रेसन चाहिँ हामीले डाटाबेससँग चाहिँ कनेक्ट गर्नुको लागि हुन्छ। एउटा एडमिन छ, एडमिन भनेको चाहिँ हामीले मोडल्सहरू बनाएपछि त्यो एडमिनमा रजिस्टर गर्नुपर्ने हुन्छ र एडमिन प्यानलहरू हेर्नुको लागि होइन। जस्तै एप्सहरू भयो, मोडल्स डट पाई भयो, टेस्ट पाई भयो, अनि भ्युज डट पाई भयो, र यहाँहरू डिफ्रेन्ट हामीले पछि फाइलहरू पनि हाम्रो अकर्डिङ टु निड्स अनुसार चाहिँ हामीले यहाँ एड गर्दै जान सकिन्छ। र सिम्पल अहिले चाहिँ हाम्रो के भएको छ त, यहाँनिर यति कोडले चाहिँ हाम्रो के भइरहेको छ त, प्रोजेक्ट क्रिएट भयो। त्यसपछि हामीले एउटा के बनायो त, यो क्याल्क भन्ने एप बनायो। अब हामी क्याल्क एपभित्र जानु पर्दैन कि, हाम्रो मेन प्रोजेक्टको त डेमो। अब यही कोडलाई चाहिँ रन गराउनको लागि के गर्नु पर्यो भन्दा चाहिँ पाई म्यानेज डट पाई रन सर्भर गऱ्यो भने चाहिँ सर्भर गऱ्यो भने चाहिँ अब हाम्रो के हो त, यति यो हो। यो म्यानेज डट पाईले चाहिँ रन सर्भर गर्ने बित्तिकै कमान्ड हान्ने बित्तिकै के हुन्छ त, हाम्रो प्रोजेक्ट रन हुन्छ है। अब प्रोजेक्ट ठिक छ कि छैन एक्चुअली रन गरेर हेरौँ, क्रिएट गरेको आई थिङ्क इरोड नआउनु पऱ्यो। या फाइनली हाम्रो प्रोजेक्ट के भयो त, यहाँनिर यी रन भएछ। यहाँ 18 अनअप्लाइड माइग्रेसन्स भनेको छ। यो पछि हामीले चाहिँ डाटाबेसहरू क्रिएट गर्दाखेरि चाहिँ त्यति बेला यो माइग्रेसन पर्फर्म गर्नुपर्ने हुन्छ। र हाम्रो यो स्टार्टिङ डेभलपमेन्ट सर्भर चाहिँ कहाँ रन भइरहेको छ भन्दा चाहिँ यो वेबसाइटमा रन भइरहेको छ। यसलाई मैले कपी गरेर चाहिँ ब्राउज गर्छु। ओके सो फाइनल्ली हाम्रो के त, ज्याङ्गोको इन्टरफेस चाहिँ यस्तो आयो है। तपाईँको यो लोकल होस्टमा चाहिँ यो प्रोजेक्ट रन भइरहेको छ र द इन्स्टल वर्क सक्सेसफुली कङ्ग्रेचुलेसन भनेर आएको छ। अब हामीले पछि गएर हामीले यो आउँदैन है। अब यसमा हामीले हेलो वर्ल्ड प्रिन्ट गर्दाखेरि चाहिँ यो इन्टरफेस हट्छ। अहिले चाहिँ हामीले जस्ट यो ज्याङ्गोको चाहिँ के भइरहेको छ त, प्रोजेक्ट चाहिँ सक्सेसफुली क्रिएट भइरहेको छ। अब हामीले काम भनेको सबै यहीँनिरबाट नै गर्छौँ र यसलाई नै स्टप गरिदिँदा पनि हुन्छ अथवा यसलाई यत्तिकै छोडिदिँदा पनि हुन्छ है। यो रन भइरहेको हुन्छ। अब यहाँनिरबाट हामी काम गर्दै जान्छौँ र यसमा चाहिँ हाम्रो यो प्रोजेक्ट क्रिएट भइसकेको छ। अब यो प्रोजेक्ट क्रिएट भइसकेपछि हाम्रो युज इन्टरफेस छ। अब एडमिनको पनि इन्टरफेस हुन्छ, हामीले है एडमिन पनि क्रिएट गर्न मिल्छ। र एडमिन क्रिएट गर्नको लागि चाहिँ हामीले एउटा सुपर युजर क्रिएट गर्नुपर्ने हुन्छ क्या। सुपर युजर क्रिएट गर्नको लागि चाहिँ मैले यहाँनिर अनि स्ल्यास एडमिन भनेर टाइप गरेँ भने चाहिँ अब यो लगइन र अहिलेको लागि चाहिँ क्लियर स्क्रिन CLS यो क्लियर स्क्रिन गरेँ र क्रिएट सुपर युजर हामीले क्रिएट गर्न मिल्छ। र त्यो सुपर युजर कसरी क्रिएट गर्ने भने चाहिँ हामी नेक्स्टमा हेर्छौँ। जस्ट अहिले चाहिँ हामीले प्रोजेक्टलाई रन मात्रै गराउन खोजिरहेको छौँ। रन त हाम्रो प्रोजेक्ट भइसक्यो, जस्ट हामीले प्रोजेक्ट सक्सेसफुली रन गरायौँ। अब हामीले के गर्छौँ भन्दा चाहिँ हामीले इन्टरफेसहरू मिलाउनु पर्ने हुन्छ। यहाँनिर हामी भिजुअल स्टुडियोमा जाउँ र भिजुअल स्टुडियोमा गइसकेपछि यहाँ इन्स्टल एप भन्ने छ। यो इन्स्टल एपमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा जस्तै यसलाई चाहिँ यहाँ सिङ्गल कोडभित्र चाहिँ एपको नाम लेख्नुपर्ने हुन्छ। यो एप्स यो हामीले एप्स जस्तै कि अर्को त क्याल्क डट एप्स डट होइन एप कन्फिग गर्दा नि हुन्छ भनेको यसरी लेख्दा नि हुन्छ। CALC क्याल्क डट एप्स एप्स डट कन्फिग गर्दा पनि हुन्छ। यो पनि एउटा अप्सन भयो। नत्र भने चाहिँ यस्तो नगरिकन सिम्पल हामीले के गर्न सकिन्छ त, CALC क्याल्क मात्रै गर्दाखेरि पनि हुन्छ है। यो माथिको चाहिँ अप्सन्स हो, यसमा चाहिँ जे गर्दा नि पाइयो। यो माथिको दुईवटा मात्रै एउटा गर्न पाइन्छ। यो चाहिँ हामीले अब हामीले इन्स्टल गरेको एप चाहिँ सेटिङमा चाहिँ हामीले के त रजिस्टर गर्नुपर्ने हुन्छ क्या। हामीले एप चाहिँ यो एप क्रिएट, किनभने पछि हामीले धेरैवटा एप हुँदा चाहिँ कुन चाहिँ एप हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त यसलाई त होइन। हामीले त्यो कुरा चाहिँ इन्फर्म गराउनु पर्ने हुन्छ क्या। यहाँनिर कुन एप हामीले गर्दै जान्छौँ, यहाँ रजिस्टर गर्दै जाने, त्यति मात्रै हो यसमा, अरू केही छैन। अब टेम्प्लेटहरू एड गर्ने कुराहरू पनि छ, त्यो बाँकी पछि गर्ने। सेटिङको काम भनेको अहिले जस्ट हामीले एप मात्रै रजिस्टर गरौँ, यसलाई फाइललाई क्लोज गरिदिउँ। अब यहाँनिर हाम्रो के छ भन्दाखेरि डेमोभित्र चाहिँ हामीसँग एउटा URLs डट पाई भन्ने फाइल छ। यो URLs भनेको चाहिँ अब यो अहिले यस्तो खालको किन देखाइरहेको छ भन्दा चाहिँ यहाँनिर तल चाहिँ यो भर्चुअल इन्भाइरोमेन्टमा गइरहेको छैन, त्यही भएर यस्तो देखाएको ल। ओके
सो अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो urs.py भन्ने चाहिँ हाम्रो यो डेमो भन्ने प्रोजेक्टको हो। यो प्रोजेक्टको urs.py भित्र चाहिँ हामीले गर्दा एपहरू चाहिँ एपको चाहिँ युआरएल दिनु पर्यो क्या। हामीसँग मल्टिपल एप हुनसक्छ। सो मल्टिपल एपको चाहिँ हामीले युआरएल चाहिँ रजिस्टर गर्नुपर्छ यहाँनिर। जस्तै यसमा चाहिँ हामीले गर्दा पाथ, त्यसपछि गएर यसलाई चाहिँ मैले अहिले यो यत्तिकै छोडिदिन्छु, ब्ल्याङ्क छोडिदिन्छु। सिम्पल अहिले यो एडमिन भने चाहिँ हामीले स्ल्यास एडमिन पनि लेख्न, एडमिन स्ल्यास पनि लेख्न सकिन्छ। यो चाहिँ एडमिन हो। हामीले जुन अघि हामीले चाहिँ जुन यो रन गराउँदाखेरि चाहिँ एडमिन स्ल्यास हाल्यो भने चाहिँ यो एडमिनको साइडमा जान्छ क्या। त्यही भएर चाहिँ अहिले यहाँनिर हामीले यो एपको नामै लेख्दा नि हुन्छ, नत्र भने चाहिँ सिम्पल अहिले एउटा ब्ल्याङ्क छोडिदिँदा नि हुन्छ। यो चाहिँ करेन्ट डिरेक्ट्रीबाट नै हाम्रो प्रोजेक्ट रन हुन्छ। त्यसपछि गएर मैले यहाँ इन्क्लुड अनि इन्क्लुड गरिसकेपछि यहाँ सिङ्गल कोडभित्र चाहिँ एपको नाम लेख्ने। एपको नाम के हो? CALC क्याल डट अनि हामीले युआरएल्स गऱ्यो भने चाहिँ हाम्रो के आउँछ त यहाँनिर। अनि पछाडि हामीले यो यसलाई चाहिँ हामीले लिस्टमा राख्नुपर्ने हुन्छ, पाइथनको लिस्टमा। र इन्क्लुड भनेको चाहिँ यो हाम्रो के भयो त मेन प्रोजेक्टको मेन यो प्रोजेक्ट फाइलभित्र चाहिँ हामीले क्याल्क डट युआरएल छ भने चाहिँ क्याल्क भन्ने हाम्रो एप हो, त्यो एपको चाहिँ युआरएल चाहिँ यहाँ रजिस्टर गऱ्यौँ। अब हामीले सजिलै हामीले हाम्रो क्याल्क एपलाई चाहिँ एक्सेस गर्न सकिन्छ। अब यहाँनिर चाहिँ माथि के गर्दा कमा दिएर चाहिँ यो फ्रम ज्याङ्गो डट युआरएल्स इम्पोर्ट के गर्नु पऱ्यो, इन्क्लुड पनि इन्क्लुड गरिदिनु पऱ्यो यहाँनिर है। इन्क्लुड गर्न मिल्छ। ल सेभ गरेँ, यति काम सक्यो। अब हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ फेरि अगाडिको यसको अब यो हाम्रो प्रोजेक्टभित्रको काम सक्यो, अहिले यति नै हो। पछि अरू कामहरू थपिँदै जान्छ त्यसमा। अब हामी यो क्याल्कभित्रमा गयौँ। अब यो क्याल्कभित्र हामीसँग डिफ्रेन्टहरू छ, जस्तै एडमिन छ। यो इन्डिभिजुअल पछिको युजेसहरू बिस्तारै थाहा हुँदै जान्छ। अहिले चाहिँ सिम्पली हामीले के गर्दै एप रजिस्टर गरिसकेपछि अब हामी यहाँ के गर्छौँ त एउटा फाइल बनाउँछौँ, जुन चाहिँ हामीसँग युआरएल्स डट पाई भन्ने एउटा फाइल्स बनाउँछौँ। अनि युआरएल्स डट पाई फाइलभित्र चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ फ्रम ज्याङ्गो ज्याङ्गो डट युआरएल्स इम्पोर्ट हामी के गर्छौँ इम्पोर्ट पाथ इम्पोर्ट गर्छौँ। यो पाथ चाहिँ हामीले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसपछि युआरएल PATTER यो युआरएल प्याटर्न चाहिँ जहिले पनि यसरी नै लेख्नुपर्ने हुन्छ। युआरएलको प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हामीले युआरएल दिने हो क्या यहाँनिर चाहिँ। ओके, लिस्टभित्र हुन्छ यो चाहिँ। अनि ओके, सो यस्तो होइन, यो युआरएल प्याटर्न्स भनेको चाहिँ यो युआरएल प्याटर्न्स भने चाहिँ हामीले एउटा यो लिस्ट क्रिएट गर्छौँ। अनि यो तपाईँको जुन लिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जति पनि यो एपभित्र चाहिँ हामीले जति पनि टेम्प्लेटहरू बनाउँछौँ, जति पनि फाइलहरू बनाउँछौँ, त्यो फाइलको चाहिँ हामीले युआरएल चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ है। ओके, सो यहाँभित्र चाहिँ मैले पाथ भनेर लेखेँ। सो पाथ लेखेपछि यसमा पनि मैले एउटा करेन्ट डिरेक्टरीबाट नै यो रन हुन्छ, यसलाई म यत्तिकै छोडिदिन्छु। त्यसपछि गएर मैले यहाँनिर एउटा के बनाउँछु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले एउटा के इम्पोर्ट गर्नुपर्छ भने चाहिँ भ्युज इम्पोर्ट गर्नुपर्छ है। फ्रम डट इम्पोर्ट भ्युज भने चाहिँ करेन्ट डिरेक्टरीबाट यो डट भनेको चाहिँ अहिलेको जुन करेन्ट डिरेक्टरीबाट चाहिँ एउटा भ्युज भन्ने फाइल चाहिँ इम्पोर्ट गर भनेको, जुन भ्युज चाहिँ हामीसँग यहाँनिर छ है। सबै काम भनेको हाम्रो त भ्युजबाटै हुने हो है। यसको हाम्रो एउटा आर्किटेक्चर पनि छ, त्यो आर्किटेक्चर चाहिँ हामी नेक्स्ट उयसमा हेर्छौँ। ओके, सो अब यहाँ भ्युज गरिसकेपछि मैले के गर्छु त यहाँनिर एउटा भ्युज ओके, सो भ्युज डट index dot okay something is wrong, oh yeah, यहाँ चाहिँ कमा छुटेछ क्या। अनि तपाईँको यहाँ के भयो त भ्युज डट एउटा इन्डेक्स भन्ने एउटा फाइल बनाइदिन्छु है म। ल यो भ्युज डट इन्डेक्स भनेको चाहिँ सबै फङ्सनहरू डिफाइन गरेको जस्तै हो क्या। पछि क्लास भ्यू र यो फङ्सनल भ्यू भन्ने दुईवटा हुन्छ। र यहाँ चाहिँ अहिले हामीले भ्युज डट इन्डेक्स भनेको चाहिँ एउटा इन्डेक्स भन्ने चाहिँ एउटा मेथड एउटा फङ्सन बनाएको भनेर बुझ्दा नि हुन्छ है। फङ्सन भन्ने एउटा मेथड बनायौँ अथवा यो फङ्सन बनायौँ, जुन फङ्सनमा चाहिँ हामीले के गर्छौँ त एउटा सिम्पल हेलो वर्ड चाहिँ टाइप गर्छौँ। अब हामी कहाँ जान्छ यो भ्युजभित्र जान्छौँ है। भ्युजभित्र गएपछि यो भ्युजमा के आउनुपर्छ युआरएल्सभित्र एउटा इन्डेक्स भन्ने चाहिँ हामीले यहाँ फङ्सन डिफाइन गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ मैले डेफ इन्डेक्स अनि यहाँनिरभित्र हामीले आरइक्यू रिक्वेस्ट। अब यो रिक्वेस्ट भनेको चाहिँ रिक्वेस्ट भनेको एउटा अब्जेक्ट हो, जुन कुरा चाहिँ हामीले रिक्वेस्ट गरेको कुराहरू चाहिँ यसले रेस्पोन्सहरू गर्ने काम गर्छ है। यसमा चाहिँ हामीले के त रिटर्न, अब हामीले सिम्पल के गर्नु फङ्सन भएपछि यसले रिटर्न टाइप के गर्ने त अब यहाँ एचटिटिपी रेस्पोन्स रिटर्न गर्नु पर्यो होला। एचटिटिपी रेस्पोन्स चाहिँ के गर्नु पर्यो हेलो वर्ड। ल हेलो वर्ड रिटर्न गर्नुपर्छ। यसलाई यो एचटिटिपी रेस्पोन्स हामीले यहाँनिरबाट गर्न पनि सकिन्छ फ्रम ज्याङ्गो डट एचटिटिपी इम्पोर्ट एचटिटिपी रेस्पोन्स भन्दा चाहिँ
इम्पोर्ट पनि गर्न सक्यो http बाट चाहिँ django.http बाट चाहिँ http रेस्पोन्स हामीले इम्पोर्ट गर्न सकिन्छ र यो इन्डेक्स भने चाहिँ कहाँ आयो त रिटर्न http रेस्पोन्स एउटा http रेस्पोन्स चाहिँ यो हामीले अब्जेक्ट चाहिँ रिक्वेस्ट के गरेको छौँ भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा हेलो वर्ल्ड भन्दा चाहिँ एउटा http रेस्पोन्स रिटर्न गर भनेर मैले मेसेज पठाएँ भने चाहिँ अब मैले यसलाई रन गराउँछु प्रोजेक्टलाई ओके सो py manage.py run server py manage.py run server गरेपछि चाहिँ यो सिम्पली रन हुन्छ ओके सो फाइनली रन भइरहेछ अब यहाँनिर गएर चाहिँ हामीले हेर्यौं भने चाहिँ एकछिनको लागि चाहिँ यसलाई मैले यो साइडमा गएर हेर्यौं भने चाहिँ यसलाई फाइनली यहाँ हाम्रो के आएको छ त हेलो वर्ल्ड भनेर आएको छ है हो यसरी चाहिँ हाम्रो के भयो त फर्स्टमा चाहिँ हेलो वर्ल्ड चाहिँ यसरी प्रिन्ट गरायौं अब यो काम चाहिँ कसरी भइरहेछ भन्दा चाहिँ फर्स्टमा हामीसँग एउटा प्रोजेक्ट छ त्यो प्रोजेक्ट भित्र हामीले के गर्नु छ त एप रजिस्टर गरेको छौं calc.app भन्ने सेटिंग्समा गएर त्यसपछि URLs भित्र चाहिँ हाम्रो यो एपको पाथ हामीले दिएको छौं हाम्रो एपको URLs दियौं calc.urls भित्र गयो अब calc भित्र चाहिँ हामीसँग के छ डिफरेन्ट फाइल्सहरु छ जुन फाइल्स भित्र एउटा urls.py भन्ने छ urls.py ले चाहिँ हाम्रो सिम्पल के गर्छ भन्दाखेरि चाहिँ यहाँनेरि यो चाहिँ कमान्ड दिँदै जाँदा नि हुन्छ यसमा urls.py ले चाहिँ हामीसँग जति पनि हामीले फंक्सनहरु मेथड्सहरु डिफाइन गर्छौं सबैको URL यहाँ दिनुपर्ने हुन्छ क्या जस्तै एउटा मैले लगइन सिस्टम बनाए भने चाहिँ त्यो लगइन सिस्टममा चाहिँ म जाँदाखेरि चाहिँ यो त्यसको URL क्रिएट गर्नु पर्यो नि त हैन जस्तै कि लगइन भनेर चाहिँ एउटा UN बनाए मैले जस्तै कि मैले एउटा जस्तै कि पाथ अब यहाँ पाथ गर्ने सेम यसरी नै गर्दै जाने हो अनि जस्तै कि एउटा भ्युज अच्छा डट मैले एउटा लगइन बनाए हैन अब यो लगइन बनायो भने चाहिँ अब यो लगइन भइसकेपछि हामीले के छ लगइनमा के गर्नुपर्छ हैन लगइनको लागि हामीले कसरी अब पासवर्ड भ्यालिडेसन गर्नु पर्यो सो डिफरेन्ट कामहरु हुन्छ भनेपछि यहाँ चाहिँ हामीले पाथ राख्दै जाने यसको URL क्रिएट गर्दै जाने अनि भ्युजमा गएर चाहिँ यसलाई डिफाइन गर्दै जाने र त्यसको लजिक चाहिँ हामी भ्युजबाट लेख्छौं है ल आजको लागि चाहिँ यति मात्रै हामीले गर्यौं जस्ट हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने र सिम्पल URLहरु कसरी एड गर्ने भनेर र यसको मोर डिटेल्स चाहिँ नेक्स्ट भिडियोहरुमा चाहिँ यसमा हामीले एक्सप्लेन गर्दै जान्छौं यसको आर्किटेक्चर पनि छ के ठ्याक्कै भ्युजमा कसरी हुन्छ त जति पनि कामहरु छ सबै हामीले जस्तै हामीले इन्टरनेटबाट चाहिँ तपाईको कम्प्युटरबाट चाहिँ केही वेबसाइट चाहिँ सर्च गर्नुभयो के हैन यसको बिहाइन्ड द प्रोसेस कसरी काम गर्छ भन्दाखेरि चाहिँ सर्च गर्नुभयो भने चाहिँ त्यो सर्च चाहिँ रिक्वेस्ट कहाँ जान्छ त सर्भरमा जान्छ अनि सर्भरमा जानु भनेको मिनिङ चाहिँ के हो त सर्भरमा त हामीसँग डाटाबेस हुन्छ डाटाबेसबाट चाहिँ डाटा हो यो भ्युजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डाटाबेसबाट चाहिँ चाहिएको कुरा चाहिँ डाटालाई चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ फेरि युजरसम्म पुर्याउने काम चाहिँ भ्युजले गर्छ क्या यसको आर्किटेक्चर छ जुन आर्किटेक्चरको एउटा कसरी काम गर्छ भनेर चाहिँ त्यो हामी नेक्स्टमा हेर्छौं र आजको लागि चाहिँ दिस मच फर टुडे एन्ड आई होप यु रियली इन्जोय विथ दिस भिडियो गाइज Django एकदमै सजिलो छ र फर्दर भिडियोमा चाहिँ हामी कसरी क्रुड अपरेसन गर्ने देखि लिएर Django को रेस्ट API सम्ममा चाहिँ हामी बिस्तारै लर्न गर्छौं